नेपालमा राजस्व प्रशासनको इतिहास लिच्छवी कालदेखि सुरु भएको पाइन्छ। राजा मानदेवले राज्यको स्रोत वृद्धि गर्ने उद्देश्यका साथ विभिन्न कर लगाएर वार्षिक खर्चको अनुमान गर्ने गरेका थिए। जनताबाट कर सङ्कलन गरेर आफ्नो सरकार बलियो बनाउने र आन्तरिक स्रोत वृद्धि गर्ने उनको योजना आधुनिक र वैज्ञानिक कालमा समेत उपयुक्त ठहरियो। तसर्थ राजा मानदेव राजस्वका परिकल्पनाकार हुन्। आधुनिक कालमा राजस्व अनुसन्धान विभागको स्थापना विक्रम सम्वत 2050 सालमा भएको हो। यस पूर्व विक्रम सम्वत 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखा स्थापना गरी राजस्व अनुसन्धान र आर्थिक अपराध नियन्त्रण गर्ने कार्यको थालनी भएको हो। विक्रम सम्वत 2050 सालमा उक्त महाशाखालाई राजस्व अनुसन्धान विभागको रूपमा विधिवत रूपान्तरण गरी यस विभागको स्थापना भएको हो। विभाग हाल हरिहर भवन ललितपुरमा रहेको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गत तोकिएका कार्यहरू सम्पन्न गर्ने जिम्मेवारी यस विभागलाई सुम्पिएको छ। विभाग र अन्तर्गतका पदाधिकारीहरूलाई नेपाल सरकारबाट भन्सार ऐन 2064, मूल्य अभिवृद्धि कर ऐन 2052 तथा अन्तशुल्क ऐन 2058 अनुरूप भन्सार अधिकृत, कर अधिकृत र अन्तशुल्क अधिकृतको समेत अधिकार प्रयोग गर्न पाउने गरी अधिकार प्रत्यायोजन गरिएको छ। यस विभागलाई राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन अनुसार जुनसुकै निकाय र विषयका विज्ञ विशेषज्ञ तथा कर्मचारीहरू परिचालन गर्न सक्ने अधिकार पनि रहेको छ। प्रारम्भमा राजस्व चुहावटको अनुसन्धान, तहकिकात र नियन्त्रण गर्ने जिम्मेवारी पाएको यस विभागले आर्थिक वर्ष 2065-66 देखि गैर कर राजस्वको समेत अनुसन्धान, तहकिकात र कारबाही गर्ने जिम्मेवारी पाएको हो। त्यसैगरी विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गत विदेशी विनिमयको अपचलनको रोकथाम तथा नियन्त्रणको अनुसन्धान सम्बन्धी कार्य पनि यस विभागको कार्यक्षेत्र अन्तर्गत तोकिएको छ। राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालयको एउटा महत्त्वपूर्ण विभाग हो। यसको मुख्यतया राजस्व चुहावट नियन्त्रण गर्ने र विदेशी मुद्रा विनिमय सम्बन्धी नियन्त्रण गर्ने यसको मुख्य उद्देश्य हो भने यसबाहेक अन्तशुल्क ऐन, भन्सार ऐन र मूल्य वृद्धि कर ऐनका प्रावधानहरूलाई हेरेर राजस्व चुहावट कहाँ कहाँ हुन्छ र त्यसलाई नियन्त्रण गर्ने नै मुख्य उद्देश्य हो। आर्थिक सूचना प्रणालीको माध्यमबाट पारदर्शी अर्थतन्त्र, स्वच्छ एवं उत्तरदायी राजस्व प्रशासनको विकास गरी राजस्व चुहावट तथा आर्थिक अपराध नियन्त्रण गर्ने यस विभागको मुख्य उद्देश्य रहेको छ। हाल यस विभागले आफ्नो उद्देश्य पूरा गर्न देशका 4 क्षेत्रमा क्षेत्रीय कार्यालय स्थापना गरी दैनिक कार्य सम्पादन गर्दै आइरहेको छ। पूर्वाञ्चल राजस्व अनुसन्धान क्षेत्रीय कार्यालय इटहरीले पूर्वका 16 जिल्लामा हुने राजस्व छलीका घटनालाई नियन्त्रण गर्दै आएको छ भने झापाको चाराली चेकपोस्ट मार्फत सीमावर्ती क्षेत्रमा हुने गतिविधिलाई नियन्त्रण गर्दै आइरहेको छ। मध्यमाञ्चल राजस्व अनुसन्धान क्षेत्रीय कार्यालय पथलैयाले महोत्तरीको बर्दिवासमा चेकपोस्ट मार्फत कार्य सम्पादन गर्दै आइरहेको छ भने क्षेत्रीय कार्यालयले 19 जिल्लाका राजस्व छलीका घटनालाई नियन्त्रण गर्ने गरेको छ। पश्चिमाञ्चल राजस्व अनुसन्धान क्षेत्रीय कार्यालय बुटवलले पश्चिमका 16 जिल्लाको गतिविधि नियन्त्रण गर्ने गरेको छ भने नवलपरासीको बर्दघाट र कपिल वस्तुको चन्द्रौटामा चेकपोस्ट मार्फत कार्य सम्पादन गर्दै आएको छ। मध्य तथा सुदूर पश्चिमाञ्चल राजस्व अनुसन्धान क्षेत्रीय कार्यालय कोहलपुरले कैलालीको अत्तरियामा चेकपोस्ट र क्षेत्रीय कार्यालय मार्फत दुवै क्षेत्रका 24 जिल्लाको राजस्व छलीसँग सम्बन्धित कार्य गर्दै आएको छ। यस विभागका क्षेत्रीय कार्यालयहरूले राजस्व चुहावट सम्बन्धी सूचना सङ्कलन र अनुसन्धान गर्ने, शङ्कास्पद मालवाहक सवारी साधनको चेक जाँच तथा निरीक्षण गर्ने, मालवाहक सवारी साधनसँग रहेका बिल बिजक तथा प्रज्ञापन पत्रको प्रतिलिपि सङ्कलन गरी यस विभागको विद्युतीय सिस्टममा इन्ट्री गर्ने, राजस्व चुहावट जन्य गतिविधिको निगरानी तथा नियन्त्रण गर्ने, अवैध सवारी साधन, मालवस्तु, विदेशी मुद्रा लगायतका
चीजहरू कब्जामा लिई प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउने, राजस्व छलीको सूचनाको आधारमा छापा मार्ने तथा शङ्कास्पद सामानको खानतलासी गरी अनुसन्धान गर्नेदेखि अनुसन्धान अधिकृतको रूपमा राजस्व चुहावट सम्बन्धी मुद्दा सम्बन्धित जिल्ला अदालतमा दायर गर्ने जिम्मेवारी पूरा गर्दै राजस्व चुहावट नियन्त्रण गर्ने महत्त्वपूर्ण कार्य गर्दै आएको छ। कुनै पनि व्यक्ति वा निकायबाट भएको राजस्व चुहावट सम्बन्धी कसुरको अनुसन्धान तथा तहकिकात र तत्सम्बन्धी अन्य कारबाही विभागले आफै गर्ने हुँदा यस्तो कार्यमा अन्य सरकारी निकायको सहयोग आवश्यकता अनुसार लिने गरेको छ। राजस्व चुहावट नियन्त्रण कार्यमा अर्थ सचिवको संयोजकत्वमा राजस्व चुहावट नियन्त्रण केन्द्रीय समिति रहेको छ भने राजस्व अनुसन्धान विभागको महानिर्देशकको संयोजकत्वमा राजस्व चुहावट नियन्त्रण उच्च स्तरीय अनुगमन समितिका साथै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा राजस्व चुहावट नियन्त्रण जिल्ला स्तरीय अनुगमन समितिले पनि राजस्व चुहावट जन्य कार्य नियन्त्रण गर्ने गरेको छ। राजस्व अनुसन्धान विभागका क्षेत्रीय कार्यालयहरू र चेकपोस्टहरू सँगै देशभर 64 स्थानमा सशस्त्र प्रहरी बलको बेस क्याम्पहरू रहेका छन्। यसका अलावा राजस्व अनुसन्धान विभागबाट नियमित र आकस्मिक रूपमा सशस्त्र प्रहरी परिचालन गरी अनुगमन गर्ने गरिएको छ। आफ्नो उद्देश्य परिपूर्तिका लागि विभागले कार्य सम्पादन गर्दा 3 किसिमका रणनीति अवलम्बन गर्ने गरेको छ। प्रवर्धनात्मक रणनीति अन्तर्गत प्रचार प्रसार, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, जागरण अभियान, संस्थागत सुदृढीकरण, कार्यप्रणाली सुधार जस्ता कार्यक्रमहरू गर्दै आएको छ भने निरोधात्मक रणनीति अन्तर्गत नियम कानुनको पालना, आकस्मिक र द्रुत गस्ती परिचालन, कर्मचारी आचार संहिता कार्यान्वयन गर्दै आएको छ भने उपचारात्मक रणनीति अन्तर्गत कब्जा गर्ने, छापा मार्ने, जफत गर्ने, दण्डित गर्ने, थुनछेक गर्ने, क्षतिपूर्ति लिने, लिलाम बिक्री गर्ने जस्ता कार्य गरी उद्देश्य हासिल गर्ने रणनीति अवलम्बन गर्दै आएको छ। विभागले अपनाउने रणनीतिमध्ये एउटा प्रवर्धनात्मक रणनीति पनि छ, जुन हामी सूचनाहरू जारी गर्छौँ, त्यसपछि विज्ञापन दिन्छौँ अथवा मिडियामा कुराहरू आउँछ, त्यो किसिमको एउटा छ भने एउटा नियन्त्रणात्मक उपाय हुन्छ। यसमध्ये हाम्रो गस्ती परिचालन हुन्छ, अनुगमन हुन्छ, त्यसपछि कहीँबाट प्राप्त भएको सूचनाहरूलाई त्यसलाई डेभलप गरेर त्यो सूचनाको जुन इन्फर्मेसन छ त्यसलाई डेभलप गरेर त्यसमा आधार देखियो भने हामी छापा मार्ने कामहरू गर्छौँ, खानतलासी लिने कामहरू गर्छौँ, डकुमेन्टहरू कब्जा गर्छौँ, त्यसबाट अनुसन्धान गरेर त्यसपछि राजस्व चुहावट भएको हदसम्म हामी ऐन नियममा भएका प्रावधानहरूलाई राखेर कारबाही गर्छौँ। उपचारात्मक रणनीतिमा हामी जस्तो राजस्व चुहावट नियन्त्रण ऐन र विदेशी विनिमय नियन्त्रण ऐनको विषयमा हामी अनुसन्धान गरेर जिल्ला अदालतमा मुद्दा दायर गर्छौँ र जिल्ला अदालतको न्यायाधीशले त्यो मुद्दा हेर्नुहुन्छ भने अन्तशुल्क, भन्सार र यो मूल्य अभिवृद्धि कर ऐन सम्बन्धी प्रावधानका कुराहरू हामी आफै त्यो मुद्दा फैसला गर्छौँ र हामी विरुद्ध कसैलाई लाग्यो भने राजस्व न्यायाधिकरणमा त्यो मुद्दा जान्छ र उहाँहरूले त्यहाँबाट उपचार पाउनुहुन्छ र राजस्व न्यायाधिकरणले गरेको फैसला विरुद्ध पनि फेरि सर्वोच्च अदालतमा जाने काम हुन्छ। त्यो प्रोसेस हो र कतिपय अवस्थामा हामीलाई चित्त नबुझेका कुरा राजस्व न्यायाधिकरणले गरेका काममा हामीलाई चित्त बुझेन भने हामी पनि सर्वोच्च अदालत जान्छौँ। त्यो किसिमले उपचारात्मक कामहरू हुन्छ। राजस्व चुहावट ऐन अन्तर्गत पक्राउ परेका व्यक्तिलाई अनुसन्धानको सिलसिलामा मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई एक पटकमा 15 दिन नबढाई 45 दिनसम्म थुनामा राखी अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। नेपाल तथा नेपाल बाहिर जहाँसुकै बसेको भए पनि सबै नेपाली नागरिक र नेपालमा राजस्व चुहावट गरी विदेशमा बस्ने गैर नेपाली नागरिक तथा संस्थालाई समेत कारबाही गर्न सक्ने गरी कार्यक्षेत्र स्पष्ट तोकिएको छ। कुन व्यक्तिले कुन हदसम्म राजस्व चुहावट गरेको छ, कुन हदसम्म उसले त्यो काम गरेको छ, त्यसको परिमाणलाई हेरेर कारबाही हुन्छ। त्यो सम्बन्धी अब पब्लिक हुनसक्छ, व्यवसायी हुनसक्छ, कर्मचारी हुनसक्छ,
त्यो उनीहरूको कसुरको मात्रा हेरेर कारबाही हुन्छ। र म अगाडि भनिसकेँ विदेशी मुद्रा नियमित गर्ने ऐन र त्यसपछि राजस्व चुहावट ऐन अन्तर्गतका मुद्दाहरू जिल्ला अदालतमा दायर गरिन्छ भने अरू अन्तशुल्क भन्सार र मूल्य अभिवृद्धि करका मुद्दाहरू हामी आफै हेर्छौँ र त्यहाँ विभिन्न कानुनमा भएका प्रावधानअनुसार जरिवाना, कैद सजाय वा दुवै किसिमका कुराहरू पनि हुन्छ। विभागले 3वटा विषयहरूमा केन्द्रित रहेर राजस्व सङ्कलनमा योगदान दिँदै आएको छ। गैर कर राजस्व चुहावट एवं आर्थिक अपराधको अनुसन्धान तथा नियन्त्रण गर्ने गरेको छ। गैर कर अन्तर्गत सरकारले तोकेको कर बाहेकका सेवा शुल्क बापतको रकममा हुने छली नियन्त्रण गर्नु हो। गैर कर छली नियन्त्रण गर्न विभागले छुट्टै रणनीति अपनाउँदै आएको छ। हाम्रो यो विभाग राजस्व चुहावट नियन्त्रण ऐन अन्तर्गत सञ्चालित कार्य सञ्चालन गर्ने विभाग हो। यसले जुनसुकै ठाउँमा पनि हाम्रो क्षेत्रीय कार्यालय छ, यस विभागले जतासुकै पनि राजस्व चुहावट गरेको विषयलाई चाहिँ हामी हेर्छौँ। चाहे हाइवे बस्तीमा, चाहे कसैको घर गोदाममा व्यापारिक कम्प्लेक्समा चाहिँ बिल बिजत नभएको सामानहरू राखिदियोस्, हामीले त्यसलाई हेर्छौँ। त्यो अनुसार चाहिँ हामीले हरेक साल चाहिँ राजस्व वृद्धि चाहिँ फाइलहरू बढाउँदै राजस्व वृद्धि बढ्दै गइरहेको छ। हामीलाई आयकरतर्फ चाहिँ हामी सिफारिस गरेर अन्तर्राष्ट्रिय कार्यमा सम्बन्धित अन्तर्राष्ट्रिय पठाइदिन्छौँ। मूल्य कर, अन्तशुल्क र भन्सारतर्फ चाहिँ जति चाहिँ फाइलहरू हामीलाई कर छलेको भेटिन्छ त्यो विभाग चाहिँ हामीले यहाँ हेर्छौँ। हाम्रो रणनीति चाहिँ राजस्व चुहावट गर्नलाई चाहिँ कानुन बमोजिम करको दायरामा ल्याएर कारवाही गर्ने। कसले पनि करमा दर्ता नगरिकन कारवाही गर्न वा कर चुहावट गरेर काम गर्न पाउँदैन। हामी देशभरिमा जतासुकै पनि हाम्रो 4वटा क्षेत्रीय कार्यालय र हामी विभाग यही काममा चाहिँ तल्लीन गरेर लागिरहेका छौँ। हाम्रो रणनीति चाहिँ राजस्व चुहावटलाई चाहिँ प्रभावकारी रूपमा नियन्त्रण गर्ने हो। विदेशी विनिमयको अवैध ओसार पसार तथा अपचलनको अनुसन्धान तथा भन्सार कर छली गर्नेहरूको खिलाफमा पनि विभागले छुट्टै रणनीति तय गरेको छ। सोझै भन्सारबाट आउने सामानहरू चुहावट कमै हुन्छ, चोरी निकासीबाट बढी आउने सामान चाहिँ भन्सार चुहावट बढी हुन्छ। त्यसो गर्दा चाहिँ हाम्रो हाइवे गस्ती पनि चल्छ। सम्बन्धित सुरागीहरूले चाहिँ हामीलाई सुराग दिएपछि हामी यहाँदेखि जतासुकै पनि त्यहाँ जम गर्न सक्छौँ, जम गर्छौँ। सम्बन्धित क्षेत्रीय कार्यालय हामी भन्छौँ, क्षेत्रीय कार्यालयले तुरन्त आफ्नो एक्सन उसो ठेर्ना लिन सक्छ। हामीलाई जस्तो क्षेत्रीय कार्यालयबाट अगाडि बढिसकेका गाडीहरूको सुराग आयो भनेदेखि अथवा चाहिँ गोदामहरूको सुराग आयो भनेदेखि हामी तुरन्तै त्यहाँ हाम्रो उपस्थित जनाउँछौँ। भन्सारको बाटो भएर सामान आयात निर्यात गर्दा मिलेमतोमा वा कर्मचारीलाई छक्काएर भन्सार कर छली गर्नेहरूलाई विभागले कारबाही गर्ने गरेको छ। भन्सार नाकाहरू छन्, त्यसबाट चाहिँ नल्याइकन अर्को बाटोबाट चोरी गरेर अब त्यहाँ चाहिँ छलेर अब सुरक्षा निकाय लगायत अरू भन्सारका कर्मचारीहरूलाई पनि छलेर त्यसरी ल्याएर चाहिँ राजस्व छल्ने एउटा उ छ र त्यसको पनि हामी चाहिँ अब प्राप्त सूचनाको आधारमा तिनीहरूलाई चाहिँ समातेर चाहिँ समयमा चाहिँ कारवाही गर्छौँ। एक अर्को कुरो भन्सार परिसरबाटै छुट्ने गाडीहरू मालवाहक उसमा पनि अब त्यहाँ चाहिँ अब कर्मचारी लगायत अब अरूहरूको मेलोमतोमा अथवा त्यो एजेन्टहरूले त्यहाँ जानी उनीहरूले चाहिँ त्यो राजस्व छल्ने नियतले त्यो कर्मचारीहरूलाई झुक्क्याएर पनि त्यसरी ल्याउने गरेको त्यस्तो सूचना पाइयो भने त्यो पनि हामी चाहिँ ल्याएर चाहिँ यहाँ कारबाही गर्छौँ। राजस्व प्रशासनको सुधार तथा प्रभावकारिताका लागि नीतिगत पृष्ठपोषण गर्दै प्रत्यक्ष कर अन्तर्गत पर्ने घर बहाल कर, ब्याज कर, आयकर, अन्तशुल्क कर लगायत सरकारले तोकेका सबै करहरूको छली गर्नेलाई नियन्त्रण गर्न यो विभाग लागि परेको छ। आर्थिक अपराध मुक्त क्षेत्र र राजस्व अभिवृद्धिको वातावरण उच्च, फराकिलो एवं दिगो अर्थतन्त्रको विकासमा योगदान पुर्याउने सोचका साथ यस विभागले जनतालाई सम्मान र सेवा सुशासनलाई टेवा भन्ने नारा नै तय गरेको छ। राजस्व अनुसन्धान विभाग एउटा राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले स्थापित भएको संस्था हो र यो चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयमार्फत रहेको निकाय भएको हुनाले यसले राजस्व को चाहिँ गतिविधिहरूमाथि निरन्तर निगरानी राखिरहेको हुन्छ। राजस्व देशको मुलुकको राजस्वले नै देशको सबै मुलुकको चाहिँ नै विकास निर्माण लगायतका विभिन्न काम गर्ने एउटा चाहिँ स्रोत महत्त्वपूर्ण स्रोत भएको हुँदा राजस्व जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने व्यक्तिहरू, विभिन्न व्यवसायहरू, विभिन्न चाहिँ निकायहरूलाई हामीले सूक्ष्म रूपले
निगरानी अध्ययन गरिरहेका हुन्छौँ र राजस्वको चुहावटलाई हामीले उच्च प्राथमिकता दिएर त्यो नियन्त्रण गर्नेतर्फ राजस्व चुहावट हुन नदिनेतर्फ यो विभाग सधैँ प्रयत्नशील रहँदै आएको छ र यसले राजस्व चुहावटको क्षेत्रमा त्यस्ता निकायहरूमा जहाँ राजस्वको असुली हुने गर्छ ती राजस्व असुली हुने निकायहरूमा राजस्वको चाहिँ कुनै पनि प्रक्रियाले चुहावट नहोस् भन्ने उद्देश्य राखेर नै हाम्रो काम कारबाहीहरू चाहिँ अगाडि बढिरहेका छन्। राजस्व नतिर्ने वा कम तिर्ने नियतले कुनै काम गर्नु, राजस्व कम तिर्ने वा नतिर्ने उद्देश्यले गलत लेखा विवरण वा कागजात प्रस्तुत गर्नु, भन्सार बिन्दुमा तिर्नुपर्ने राजस्व नतिर्नु वा कम तिर्नु, कुनै व्यक्तिले अर्काको नाममा उद्योग व्यापार वा व्यवसाय गरी निकासी पैठारी गरेमा वा कुनै विदेशी कम्पनी वा सङ्घ संस्थाको एजेन्ट भएमा सो कुरा देखाई तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिर्नु वा छल्नु, कर्मचारीको कार्यमा बाधा विरोध गर्नु, कर्मचारीलाई प्रभावमा पारी तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिर्नु वा कम तिर्नु वा मिलेमतो गरी गलत लिखत वा कागजात तयार पार्ने कार्य गर्नु नै राजस्व छली गर्नु हो। नेपालको कुल बजेटको 68% रकमको स्रोत राजस्व सङ्कलन नै हो। राजस्व सङ्कलन गर्ने कार्यसँगै विभिन्न किसिमका चुनौतीहरू पनि देखिएका छन्। अब विभागका धेरै समस्याहरू छन्। अब तपाईँले राजस्व चुहावटको क्षेत्रमा जुन जनशक्ति छ त्यो जनशक्तिलाई अपडेट गरिरहनु पर्ने, त्यसलाई विभिन्न तालिमहरू, विभिन्न कानुनी ज्ञानहरू लगायतका कुराहरू, अनुसन्धानका प्रक्रियाका कुराहरूका ती अभावहरू हामीलाई चाहिँ क्षमता विकासका कुराहरू हामीले गर्न बाँकी छ, गरिराखेका छौँ। कतिपय कुराहरू ती कुराहरूमा हाम्रा समस्याहरू चुनौतीहरू छन् भने विभिन्न ठाउँमा गएर काम गर्नुपर्दा हाम्रा सीमित स्रोत साधनहरूको कारणले पनि हामी पर्याप्त रूपमा हामीले हाम्रा प्रभावकारी भूमिका निभाउन नसकेको अवस्था एकातिर छौँ भने यो प्रभावकारी गर्ने सन्दर्भमा हामीले सबैको सहयोग, मिडिया क्षेत्रको सहयोग, विभिन्न क्षेत्रका चाहिँ सूचनाहरू सङ्कलन दिने गर्ने आम नागरिकको सहयोग पनि त्यत्तिकै जरुरी हुन्छ र यी सबै कुराहरूमा सहयोग जुटाउनेदेखि लिएर यी सबै कुराहरूलाई एउटा कन्सोलिडेटेड रूपमा एउटा एकीकृत रूपमा चाहिँ सञ्चालन गर्ने सन्दर्भमा अझै धेरै प्रयत्नहरू हामीले गर्न बाँकी छ र हामी यो काममा निरन्तर लागिरहेका छौँ। सर्वसाधारणको सुविधा र आर्थिक हित कायम राख्न र देशको आर्थिक विकास द्रुततर गतिले गर्नका निम्ति अधिकतम राजस्व परिचालन गर्ने कार्यलाई प्रभावकारी बनाउन राजस्व चुहावट रोकथाम तथा नियन्त्रण गरी राजस्व सङ्कलनमा वृद्धि गर्न राजस्व चुहावट ऐन आएको हो। उल्लेखित ऐन विपरीत कार्य भए गरेमा यस विभागले आफ्ना पदाधिकारीबाट प्रत्यक्ष अनुगमन र निरीक्षण गर्नुका साथै सीसीटीभीको माध्यमबाट अनुगमन गर्ने योजना बनाएको छ। निकट भविष्यमा आफू मातहतका कार्यालय र चेकपोस्टमा सीसीटीभीको विस्तार गर्ने विभागको योजना रहेको छ। काठमाडौँबाट मोनिटरिङ गर्नलाई हामी सीसी क्यामेराहरू जडान गर्ने प्रोसेसमा छौँ। अहिलेसम्म सबै ठाउँ देखिने गरी जस्तो भन्सारले हेर्ने अथवा अरू निकायहरूले हेर्ने किसिमले अहिलेसम्म हामी डेभलप गर्न सकिरहेका छैनौँ। तर निकट भविष्यमा हामी सम्बन्धित ठाउँहरूमा, कार्यालयहरूमा, चेकपोस्टहरूमा र कतिपय सिमानाहरूमा समेत सीसी क्यामेरा राखेर त्यसबाट मोनिटरिङ गर्ने हामी सोचाइ गरेका छौँ र अहिलेसम्म चाहिँ उनीहरूले गरेको प्रतिवेदनलाई हेर्छौँ र कतिपय अवस्थामा केन्द्रबाट निरीक्षण पनि जान्छ र उनीहरूसँग संयुक्त निरीक्षण पनि हामी गर्छौँ र उनीहरूको एरियामा जस्तो अब सिमानामा को गस्ती गरेर भन्सार सम्बन्धी अथवा चोरी निकासी हुने, चोरी पैठारी हुने कुराहरूलाई नियन्त्रण गर्ने कुराहरू र अन द स्पोट हेरिसकेपछि उनीहरूको काम कारबाहीको विषयमा समेत अनुगमन हुन्छ भने भन्सार विभागले गर्ने कामहरू अथवा अरू निकायले गर्ने कामहरू सम्बन्धी समेत अनुगमन सँगसँगै हुन्छ। ऐनले तोकेको भन्दा बाहिर गई राजस्व चुहावटको कसुर सम्बन्धी मुद्दा अनुसन्धान अधिकृतले सरकारी वकिलको स्वीकृति लिई नेपाल सरकारको नामबाट जिल्ला अदालत समक्ष दायर गर्ने व्यवस्था रहेको छ। मुद्दा दायरको लागि अनुसन्धान तहकिकात समाप्त भई मुद्दा दायर गर्न सरकारी वकिलको राय माग भएकोमा 15 दिनभित्र राय उपलब्ध गराउनु पर्नेछ। राजस्व चुहावट सम्बन्धी कसुरमा मुद्दा हेर्ने अधिकारीबाट मुद्दाको कारबाही गर्दा विशेष अदालत ऐन 2059 को कार्यविधि अपनाउने गरिएको छ। राजस्व चुहावट सम्बन्धी कसुर गर्ने व्यक्तिलाई माल वस्तु कब्जामा लिएकोमा त्यस्तो माल वस्तु जफत गरी
बिगोको दोब्बरसम्म जरिवाना वा कसुरको मात्रा हेरी 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। कारोबारको अभिलेखको आधारमा अपराध प्रमाणित भएमा सो कारोबारमा प्रचलित कानुन बमोजिम बुझाउनु पर्ने राजस्व रकम र बिगोको दोब्बरसम्म जरिवाना वा कसुरको मात्रा हेरी 3 वर्षसम्म कैद वा दुवै सजाय गरी बुझाउनु पर्ने राजस्वमा प्रचलित कानुन बमोजिमको ब्याज समेत असुल उपर गरिनेछ भने यस्तो कार्यमा संलग्न मतियारलाई मुख्य अभियुक्तलाई हुने सजायको आधा सजाय हुने गरी अधिकार ऐनले तोकेको छ। राजस्व चुहावट ऐन अन्तर्गतको कसुरको सम्बन्धमा अनुसन्धान तथा तहकिकात गर्दा विभागले सङ्कलन गरेको सूचना, प्रमाण, कागजात तथा सम्पूर्ण काम कारबाही गोप्य रहनेछ। तर कुनै मुद्दा, मामिला वा अन्य कानुनी कारबाहीको सिलसिलामा अदालतमा वा कानुनद्वारा अधिकार प्राप्त व्यक्तिलाई त्यस्तो सूचना, प्रमाण, कागजात तथा सम्पूर्ण काम कारबाहीको निरीक्षण गर्न दिइनेछ भने राजस्व चुहावटको सूचना दिने व्यक्तिलाई मुद्दाको अन्तिम किनारा लागेपछि असुल भएको बिगो रकमको 15% वा 15 लाख रुपियाँ मध्ये जुन घटी हुन्छ सो बराबरको रकम पुरस्कार दिने व्यवस्था गरिएको छ। कसैले तिर्नु वा बुझाउनु पर्ने राजस्वको सम्पूर्ण वा केही अंश छलेको यकिन भएमा असुल हुन आएको बिगो रकमको 5% वा 5 लाख मध्ये जुन घटी छ सो बराबरको रकम अनुसन्धानमा संलग्न कर्मचारीलाई पुरस्कार स्वरूप दिने व्यवस्था रहेको छ। राजस्व असुलीको लागि अनुसन्धान कारबाही भई कसुरदार ठहरिएका व्यक्ति वा निकायलाई विभागले तोकिएको प्रक्रिया पूरा गरी कालो सूचीमा राख्न सम्बन्धित निकायमा लेखी पठाउन सक्ने र त्यस्तो निकायले त्यस्तो व्यक्ति वा निकायलाई प्रचलित कानुन बमोजिम कालो सूचीमा राख्नु पर्नेछ। राजस्व छलीको प्रमाणित भएमा अनुसन्धान अधिकृतले तोकिएको प्रक्रिया पूरा गरी निजको चल अचल सम्पत्ति उपर दाबी गर्न, दाबी गरेको सम्पत्ति रोक्का राख्न, लिलाम बिक्री गर्न तथा नेपाल बाहिर जान रोक लगाई असुल उपरका लागि दाबी गर्न सक्नेछ। राजस्व प्रहरीको छुट्टै व्यवस्था नभएसम्मका लागि नेपाल सरकारले यस विभाग अन्तर्गत रहने गरी आवश्यकता अनुसार सशस्त्र प्रहरी बलका अधिकृत एवं जवानलाई आवश्यक संख्यामा राजस्व प्रहरीको रूपमा काममा खटाएको छ। सोही बमोजिम सशस्त्र प्रहरीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अनुसन्धानको क्रममा यस विभागका कर्मचारीलाई सहयोग गर्ने, सूचनाको आधारमा अवैध मालवस्तु विदेशी मुद्रा नियन्त्रणमा लिई विभागमा दाखिला गर्ने मुख्य काम नै सशस्त्र प्रहरीले गर्दै आएको छ। सशस्त्र प्रहरी बल राजस्व चुहावट नियन्त्रण सुरक्षा गुल्मको काम कर्तव्यको सम्बन्धमा के भनेदेखि यस गुल्मले राजस्व अनुसन्धान विभागबाट भएको निर्देशन बमोजिम राजस्व चुहावट तथा नियन्त्रणमा सहयोगी रूपमा भूमिका खेल्ने हाम्रो प्रमुख दायित्व हुन्छ। राजस्व अनुसन्धान विभागको महानिर्देशक वा उहाँले तोकिएको अधिकृत वा क्षेत्रीय अनुसन्धान प्रमुख ज्यूबाट वा उहाँबाट तोकिएको अधिकृतले दिएको निर्देशन बमोजिम राजस्व चुहावट नियन्त्रणको लागि सहयोगी रूपमा चाहिँ राजस्व चुहावट नियन्त्रण सुरक्षा गुल्महरूले चाहिँ भूमिका खेल्ने हुन्छ। र हाम्रो प्रमुख दायित्व भनेको राजस्व चुहावट नियन्त्रणको लागि प्रमुख सहयोगी रूपमा चाहिँ हामीले भूमिका खेल्ने हाम्रो प्रमुख काम कर्तव्य हुन्छ। अब यसमा हाम्रो मेन टास्क के हुन्छ भनेदेखि राजस्व चुहावट नियन्त्रणका लागि खटी जाने राजस्व अनुसन्धान विभागका कर्मचारी, अधिकृत तथा कर्मचारीहरूको सुरक्षा प्रदान गर्ने र उहाँहरूले राजस्व चुहावट नियन्त्रणका लागि गर्ने काम कारबाहीको सिलसिलामा सहयोग पुर्याउने हो। अर्को, त्यस्ता किसिमका व्यक्ति तथा सामान ओसार पसार गर्ने गाडी लगायतका आदि इत्यादि चिजवस्तुहरूलाई नियन्त्रणमा लिने र त्यस्ता चिजवस्तुहरूलाई सुरक्षित साथ राजस्व अनुसन्धान विभागका कार्यालयमा पुर्याई अनुसन्धान नभएसम्मको लागि त्यस्ता चिजवस्तु र त्यस्ता व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा राखी निजहरूलाई त्यस्ता चिजवस्तुहरूको सुरक्षा प्रदान गर्ने पनि हो। अब मेन कुरो त चुनौतीमा के छ भनेदेखि राजस्व सङ्कलन, मेन राजस्व सङ्कलन जुन चोरी पैठारीहरू हुन्छ, अब यसलाई नियन्त्रण गर्ने चाहिँ मूल राजस्व यो हाम्रो चुनौतीको विषय यही नै छ। विभिन्न
स्थानहरूबाट हुन सक्ने चोरी, पैठारी तथा निकासी र राजस्व छली गर्ने किसिमका विषयमा चाहिँ हामीले नियन्त्रणको लागि नै मुख्य चुनौतीको रूपमा चाहिँ यही नै हामीले पाएको छ। यसको साथसाथै राजस्व चुहावट नियन्त्रण गर्ने क्रममा आन्तरिक ओसार पसारमा सुरक्षा निकायले हेर्ने मुख्य विषयहरू र पालना गर्नुपर्ने नियमहरूको सम्बन्धमा विभागले माल वस्तुको ओसार पसार तथा चेक जाँच सम्बन्धी जानकारी पुस्तिका 2068 कार्यान्वयनमा ल्याएको छ। कसैले राजस्व चुहावट गरेको वा गर्न लागेको मनासिब माफिकको कारण भएमा महानिर्देशक र अनुसन्धान अधिकृतको आदेशमा सशस्त्र प्रहरीले बल प्रयोग गरी नियन्त्रणमा लिन सक्ने व्यवस्था रहेको छ। व्यापारिक वस्तुहरूको आन्तरिक ओसार पसारमा देखिएको समस्याको समुचित व्यवस्थापन गर्दै सोको प्रभावित विचलनबाट हुन सक्ने राजस्व चुहावटलाई व्यापार सहजीकरण गर्ने उद्देश्यले मूल्य अभिवृद्धि कर नियमावली 2053 को नियम 61 बमोजिम व्यापारिक वस्तुहरूको आन्तरिक ओसार पसार सम्बन्धी निर्देशिका समेत कार्यान्वयनमा आइसकेको छ। विभिन्न ऐन नियम र निर्देशिकाले दिएको काम, कर्तव्य र अधिकार पूरा गर्न विभागको प्रयासले मात्रै सम्भव नहुने भएकाले आम नागरिकले नियम कानुनको परिपालना गर्नुका साथै कुनै पनि पक्षबाट यस्तो कार्य भए गरेको देखेमा विभागलाई सहयोग गर्न सके राजस्व चुहावट नियन्त्रणमा प्रभावकारी परिणाम आउने देखिन्छ।